Good morning, students. Today we are going to do exercise from this paper. Look there, question number 1. Question number 1. What is given there? Fx is equal to 8 minus 3x given. Then evaluate. Evaluate means find. What we have to find? F inverse minus 4 is equal to what? And F into F, then 2 is equal to what? Okay, Fx is given 8 minus 3x, and we have to find what? F inverse minus 4 means F inverse मा x को भ्यालु माइनस, जहिले पनि भ्यालु राख्ने भनेको x को मात्रै, अरुको भ्यालु राखिन्न है। y को हामीलाई मतलबै हुँदैन, y भनेको इन्भर्स निकाल्नको लागि मात्रै हो, नत्र y को हामीलाई कुनै भ्यालु हुँदैन। हामीले x को भ्यालु कति राख्ने? f मा हैन, f भने त्यसैमा राखिदियो, f इन्भर्स निकालेर -4 राख्ने। र यो f मिन्स व्हाट? f इन्टु f भनेको ल f भने पनि भयो, f o f भने o भनेको पनि त्यही हो, f o f भन्नु र f भन्नु एउटै हो। o भनेको पनि अफ भनेको अर्थ के छ? इन्टु, र f भन्नु पनि कहिलेकाहीँ g o f भन्ला, कहिलेकाहीँ g f मात्रै पनि भन्ला, पुरा एउटै है। o means what? Of means what? Multiply. Okay, we have to find two things. One is f inverse मा -4 राख्ने। f inverse मा -4 राख्नु भन्दा पहिला f inverse फाइन्डिङ गर्नु पर्यो। f inverse हामीसँग छ त? छैन। हामीसँग fx छ, f inverse त छैन। त्यसको हामी पहिला f inverse निकाल्दै छौं है। कति छ हामीसँग? fx is equal to 8 minus 3x. fx is equal to 8 minus 3. इन्भर्स निकाल्नको लागि के गर्दै छौं हामी? fx भनेको के हो? y is equal to 8 minus 3x. y is equal to 8 minus 3x. इन्भर्स निकाल्नको लागि चेन्ज गर्ने है। Interchanging x and y. Interchanging x and y. What may be there? Y means what? X is equal to 8 minus 3x means what? 3y. Yes? Then y should be bring in front side, minus 3y come front side, 3y is equal to 8 plus x go there, minus x. अब y मात्रै हुनु पर्यो। y is equal to what? 8 minus x upon 3. यो भनेको के हो त? fx बाट इन्टरचेन्ज गरेर निकालेपछि f इन्भर्स x, f इन्भर्स x इन्टरचेन्ज गरेपछि इन्भर्स आउँछ व्हाट? 8 minus x upon 3. Okay, I am doing here. यो fx आयो, f इन्भर्स आयो, f इन्भर्स मा कति राख्ने? -4. यसमा -4 भ्यालु राख्नु पर्यो है। ल लुक हियर, f इन्भर्स x को भ्यालु कति राख्ने? -4. अनि x को भ्यालु -4 राख्दा कति भयो? 8 minus x means what? -4 upon 3. Then f inverse -4 is equal to what is there? 8 minus plus 4 upon 3. 8 4 what? 12. 12 upon 3 means 4. This first answer. We have got this f inverse मा -4. Okay, copy this. f inverse निकालेर -4 भ्यालु राखेको है। f inverse निकालेर we have to find -4. f inverse निकालेर हामीले -4 भ्यालु राखेका छौं। दुईटा क्वेशन, यो सेपरेट क्वेशन। अब अर्को के छ? f into f मा 2 राख्ने। ओके, अगेन नेक्स्ट क्वेशन, f into f मा 2 is equal to what? f into f मा 2 भ्यालु राख्दा कति हुन्छ? अब भ्यालु जहिले पनि हामीले के छ भने f into f मल्टिप्लाई गरेर 2 भ्यालु राखे पनि हुन्छ, पछाडिबाट भ्यालु राख्ने। f into f मा 2 भ्यालु राख्ने। फर्स्ट f को f, अगाडिको f को f, भ्यालु जहिले पनि पछाडिबाट यो 2 यो f मा राख्ने। अझ दुईटै f छ, झुकिन सक्छ है। जहिले पनि दुईटा f छ, पहिलो f जहिले पनि भ्यालु पछाडि ब्याक साइडबाट राख्ने। यो 2 का लागि राख्ने, f मा राख्ने। f कति छ हेर त? f कति छ? यो 2 को भ्यालु लगाएर f मा राख्ने। f कति छ? 8 minus 3x. 8 minus 3 f भनेको कति छ? fx भनेको 8 minus 3x हो। 8 minus 3 into
x को भ्यालु कति राख्ने त 2 जहिले पनि भ्यालु राख्नु भनेको x को भ्यालु राख्ने हो व्हाट इज देयर f 8 minus 2 3 जा 6 f 8 बाट 6 घटाउँदा 2 ल अहिले दुईटा f थियो तिमीले यो 2 लगेर यो f मा राख्यो एउटा f मा राख्यो अर्को f त बाँकी छ नि फेरि यो 2 लगेर f मा राख दुईचोटी राख्नु पर्यो दुईटा f भएकोले ल यो 2 लगेर f मा राख कहिलेकाहीँ फरक हुन सक्छ है अहिले त सेम छ यो 2 लगेर f भनेको त 8 minus 3x 8 अब अगाडि त के पनि बाँकी रह्यो 8 minus 3 into x means 2 8 minus 3 2 जा 6 8 बाट 6 घटाउँदा 2 अब हामीसँग कति भयो therefore f मा 2 भ्यालु राख्दा f मा 2 भ्यालु राख्दा कति आयो त 2 सुरुमा बुझ्न अलिकति दुई चारवटा क्वेसनमा हामीलाई डिफिकल्ट महसुस हुन्छ त्यसपछि हामीलाई खासै गाह्रो छ दुईटा कुरालाई हामीले ध्यान दिनुपर्छ एउटा हामीले इन्भर्स निकाल्ने र अर्को भ्यालु पुट गर्ने ल भाइ बहिनीहरु यो पहिला कपी गरौँ त्यसपछि हामी यसको अर्को क्वेसनतिर गर्दै छौं ल हामी बी नम्बर क्वेसन गर्दै छौं है बी नम्बर क्वेसनलाई ध्यान दिउँ I am doing this question number B. Yes. Question number B. Look here. Fx is equal to 4x minus 2 and gx is equal to 1 upon x. Then you have to find f inverse 6. F inverse 6 is equal to what? Then GOF 2 is equal to what? Okay, look there. Two things we have to find. Yes? Fx is again fx fx is equal to what? 4x minus 2 and gx is equal to 1 upon x given. Then you have to find what? F inverse 6. F inverse मा 6 भ्यालु राख्नु पर्यो र GOF मा 2. अब यो पछि गरौँ न पहिला f इन्भर्स मा 6 राख्नु पर्यो है अघि जस्तै अघि -4 राखे जस्तै f इन्भर्स मा 6 f इन्भर्स मा 6 निकाल राख्नुको लागि त पहिला हामीले f इन्भर्स निकाल्नु पर्यो f इन्भर्स कहाँबाट निकाले त fx बाट तिमीसँग fx कति छ त fx is equal to 4x minus 2 fx is equal to 4x minus 2 fx means what y is equal to 4x minus 2 yes interchanging x and y. You have to interchange x and y. What is there? Y means x is equal to 4y minus 2. Yes, 4y minus 2. Okay, I have already told y should be in front side. Y अगाडि हुनु पर्छ. त यो सबैलाई अगाडि ल्याइदिनु त 4y minus 2 4y minus 2 is equal to what x सबैलाई अगाडि सबैलाई पछाडि गर्दा प्लस माइनस गर्नु पर्दैन then what 4y is equal to x minus 2 both there what plus 2 then y is equal to what x plus 2 upon 4 त यो के हो त यहाँबाट निस्केको मैले यता गर्दै छु है ओके I am writing this side Therefore, what is this? fx बाट निकालेको लागि f inverse x. Yes. How much f inverse x? f लाई इन्भर्स गर्दा कति आयो x plus 2 upon 4. x plus 2 upon 4. अब के भन्छ f इन्भर्स मा 6 राख्ने जहिले पनि भ्यालु भनेको x को मात्र भ्यालु राख्नु छ है ल therefore what f inverse 6 राख्दाखेरि कति भयो x भनेको 6 plus 2 upon 4 how much 6 for what 8 8 upon 4 then 4 to the 8 डाइरेक्ट त्यही गर्दै 4 to the 8 ल एउटा आन्सर आयो this we have got yes next what GOF मा 2 again GOF then 2 is equal to what? Again FF थियो अनि फरक छ GOF
बीचमा ओ हुनु र नहुनु कुरा एउटै हो। ओ भनेको पनि अफ भनेको अर्थ के छ इन्टु, ओ नभने पनि इन्टु हुन्छ है, त्यसले केही फरक पर्दैन। र जहिले पनि भ्यालु पछाडिबाट अगाडि जी को जी एफ मा 2 भ्यालु राख्ने, एफ मा 2 दिस भ्यालु पुट इन एफ कति छ त 4x minus 2 4 into x means what 2 4x minus 2 g को g भयो। जहिले पनि भ्यालु ब्याक साइडबाट राख्ने, यो 2 कहाँ लगेर राख्ने भन्छ f मा राख्ने भन्छ। र भ्यालु भनेको जहिले पनि x को f मा x को भ्यालु 2 राख भनेको है। f मा x को ठाउँमा कति राख 2, f कति छ हामीसँग 4x minus 2 4 into x भनेको 2 minus 2 what g 4 to the what 8 minus 2 g 8 बाट 2 घटाउनु कति हो 6। ल अब यो 6 लगेर g मा राख्नु पर्यो। हाउ मच g यो लगेर यो 6 लगेर g मा राख्नु पर्यो। g कति छ 1 upon x 1 upon x means what 6। therefore you can write GOF मा 2 भ्यालु राख्दा फेरि कति हुन्छ 1 upon 6। दुईटा कुरा मैले बारम्बार गरेछु भाइ बहिनीलाई। एउटा हामीले इन्भर्स निकाल्न जानेको हुनुपर्छ र अर्को चाहिँ भ्यालु पुट गर्न जानेको हुनुपर्छ। जहिले पनि भ्यालु पुट गर्ने भनेको हामीले कसको भ्यालु पुट गर्ने त हामीले जहिले पनि x को भ्यालु फंक्सनमा जहिले पनि के छ x को रूपमा एक्सप्रेस हुने भएकोले हामीले फंक्सनमा x को भ्यालु पुट गर्नुपर्छ है। फंक्सनमा we have to put the value of x। Then go question number C. Yes, I am doing some question. What is there? Fx function of x is equal to 2x minus 3 and gx. What is gx? Look there, x square plus 2. Then find what? F inverse minus 2 is equal to what? And F O G x is equal to what? Yes, we have to find this. Fx is equal to 2x minus 3. Gx is equal to what? X square plus 2. Then we have to find F inverse मा minus 2 भ्यालु राख्ने र F O G मा x भ्यालु। सेम क्वेशन छ है। ल पहिला भाइ बहिनीहरु पहिला चाहिँ F इन्भर्स मा 2 राख्नु पर्यो, F इन्भर्स निकाल्नु पर्यो। इन्भर्स निकाल्नु सबभन्दा बढी इम्पोर्टेन्ट छ। F इन्भर्स भनेपछि F इन्भर्स बाट निकाल्ने, G इन्भर्स भनेपछि G इन्भर्स बाट निकाल्ने। अहिले हामीलाई F इन्भर्स सबैले F बाट निकाल कति हुन्छ F इन्भर्स Fx is equal to what 2x minus 3। yes, then Fx is equal to y is equal to 2x minus 3, y is equal to 2x। Fx gx mx लाई हामीले y ले रिप्लेस गर्न सक्छौं। yes, interchanging x and y, we have to interchange x and y। yes, what is there? Y means x is equal to what 2y then minus 3। yes, y should be in front side, so 2y minus 3 is equal to x, or 2y is equal to what x minus 3 goes side back side plus 3, or y is equal to what x plus 3 and 2 into वाला जहिले पनि तल जान्छ है upon 2। जहिले पनि हामीले y को भ्यालु फाइन्डिङ गर्ने हो जहिले पनि फंक्सन है। यो y भनेको त मात्र हामीले के छ इक्वेसन सोल्भ गर्नलाई मात्र राखेको हो। जहिले पनि फंक्सन के छ x को रूपमा एक्सप्रेस हुन्छ र y जहिले पनि के छ हिडन हुन्छ। ल अब के आयो त fx बाट निकालेपछि हामीले लेखे भन्छौ त f inverse x। हाउ मच f inverse x? x plus 3 upon 2, x plus 3 upon 2। अब f inverse मा कति भ्यालु राख्ने त -2 राख्ने है। यहाँ गरे f inverse मा कति राख्ने -2 र -2 राख्दा फेरि कति भयो त x plus 3, x means what -2 plus 3 upon 2। yes,
हाउ मच 3 बाट 2 घटाउँदा 1/2 भ्यालु पुट ल अर्को के छ अगेन व्हाट वी हैव टू फाइंड FOGX equal to what? We have to find FOGX equal to what? अब यहाँ हेरे अघि नै FOG2 FOG5 नम्बर दिएको अहिले नम्बर नदिएर के छ भ्यारिएबल्स दिएको छ है भ्यारिएबल्स किनभने क्वेशन त हाम्रो भ्यारिएबल्समै छ भ्यारिएबल्समा त भ्यालु पुट गर्नै पर्दैन कि x को रूपमा भने चाहिँ x को रूपमा एक्सप्रेस गर्ने हो भ्यालु जहिले पनि पछाडिबाट पुट गर्ने अगाडिको f को f अब gx भनेछ है g मा त भ्यालु राख्नु छैन x नै दिएछ gx कति छ त gx means what x square plus 2 gx means x square plus 2 किन नम्बर बाइ नम्बर राख्ने हो x छ भने x नै राख्ने x को त कुनै भ्यालु हुँदैन ल अब यहाँ नि अलिकति ख्याल गर्ने f को f राखे यहाँ gx थियो gx भनेको कति x square plus 2 यो पुरै ब्रेकेटलाई यो x square plus 2 होल ब्रेकेटलाई हामीले एउटै मान्नु पर्छ है यो यहीँनिर कन्फ्युजन हुन सक्छ x plus 2 is one नम्बर है एउटै नम्बर मान्ने यो पुरै होल ब्रेकेटलाई लगेर कहाँमा राख्ने त f मा राख्ने होल ब्रेकेटलाई x मान्ने है र यो ब्रेकेट लगेर कहाँ राख्ने त दिस ब्रेकेट शुड बी पुट इन x मा राख्ने र यो ब्रेकेटलाई f कति छ त 2x minus 3x 2x means this bracket 2 को 2 x means this bracket what this x square plus 2 x means यो भ्यालु राख्नु पर्यो 2x then what minus 3 2 ले ब्रेकेटमा 2x square plus 2 2 जा 4 then minus 3 what is there equal to दिए पनि के फरक पर्दैन 2x square 4 बाट 3 घटाउँदा plus 1 therefore हामी के गर्न सक्छौं FOGX मा भ्यालु राख्दाखेरि कति आयो त 2x square plus 1 अलिकति यहाँनिर कन्फ्युजन हुन सक्छ वी हैव टु नो दैट यो होल ब्रेकेटलाई हामी एउटै मान्नु पर्छ है ल f को f gx अघि नै 2 3 थियो 2 3 वे नम्बर बाइ नम्बर राख्नु पर्छ नम्बर त छैन f को f हो gx भनेको कति छ अनि gx को भ्यालु कति x square plus 2 यो होल x square plus 2 लाई एउटै मान्नु पर्यो यो होल ब्रेकेट लगेर केमा राख्नु पर्यो f मा राख्नु पर्यो f कति छ त 2x minus 3 2x भनेको यो ब्रेकेट हो ब्रेकेट देन minus 3 2 ले ब्रेकेट पुट्दा x यो भ्यालु पुट गरेको बेला ख्याल गर्नु पर्यो है भ्यालु पुट गरेर त होल ब्रेकेटलाई हामीले एज अ x को रूपमा सपोज गर्नु पर्छ ओके then go to question number F fx is equal to 2x plus 3 upon x plus 2 and gx is equal to x minus 2 fx is equal to 2x plus 3 upon x plus 2 and gx is equal to x minus 2 then you have to find f inverse x is equal to what f inverse 1 is equal to what and f into g x is equal to what and f into g 1 is equal to what है हुन त दुईटा कुरा मात्रै हो यसले चारवटा कुरा बनाइदिएको छ f इन्भर्स x मा निकाले त्यसमा 1 भेल्यु राख्ने f into g x मा निकाले त्यसमा 1 भेल्यु राख्ने है fx र gx देछ अब मलाई के चाहियो f इन्भर्स x निकाल्नु छ पहिला f इन्भर्स निकाल्नु पर्यो fx बाट है व्हाट इज गिवन fx is equal to 2x plus 3 upon what x plus 2 2x plus 3 upon x plus 2 fx means y is equal to 2x plus 3 upon x plus 2 yes इन्भर्स निकाल्नको लागि के छ interchanging x and y
The interchanging x and y. I am doing here. The interchanging x and y. The x and y interchange गर्दाखेरि कति भयो? X is equal to what is 2y plus 3 upon y plus 2. x लाई y, y लाई x. अब यो दुईटा y आएपछि हामी कन्फ्युजन नहुने, जसले मल्टिप्लाई गरे पनि हुन्छ उल्टो सुल्टो आउने मात्रै है। ल जसले मल्टिप्लाई गरे पनि हुन्छ। र मैले x ले मलाई मल्टिप्लाई गरे, x ले y लाई मल्टिप्लाई गर्दा xy प्लस x ले 2 लाई मल्टिप्लाई गर्दा 2x, र 2 ले y लाई गुणा गर्दा 2y प्लस 3। अब y एकतिर xy प्लस 2y अगाडि ल्याउँदाखेरि माइनस 2y is equal to 3 plus 2x उता गर्दाखेरि minus 2x. Yes? Y is common. Y common लिँदा कति भयो? x minus 2 is equal to 3 minus 2x. Yes? This go below. Y is equal to what? 3 minus 2x upon x minus 2. Yes? This what? F inverse x. x को रूपमा x को 3 minus 2x upon what? x minus 2. F inverse x आयो। अब F inverse x मा कति राख्ने त? minus 1 राख्ने, 1 राख्ने भनेको छ है। F inverse x मा 1 भ्यालु राख्दाखेरि कति भयो त? 3 minus 2 जहिले पनि भ्यालु भनेको x को राख्ने into 1 upon x भनेको 1 minus 2. What? 3 minus 2 1 जा 2 minus 2 बाट 1 घटाउँदाखेरि minus 1. What? माथि 8 तर minus 1 is equal to minus 2. एउटा एन्सर हो है, minus 1. ल पहिला यो कपी गर। Okay, next we have to find f into g. Again, what f into gx निकाल्ने पहिला है, f into gx. f into gx is equal to what? f into gx निकाल्ने त्यसमा भ्यालु 1 राख्नेपछि f को f र gx. What is gx? gx भनेको x minus 2 छ। gx भनेको x minus 2। ल यो x minus 2 लाई लगेर f मा पुट गर्ने। What is f? 2x plus 3 2 x is what? x minus 2 plus 3 as 2x plus 3 upon x plus 2. x means this bracket x plus 2 है। जहिले पनि यो भ्यालु पुट गरेलाई यो ब्रेकलाई एउटै मान्नु पर्छ। यो ब्रेकेट लगेर f मा राख्नु। f भनेको 2 x means this bracket x minus 2 plus 3 upon x plus 2. x भनेको x minus 2 plus 2. What is here? 2x minus 2 to the 4 plus 3 upon x minus 2 plus 2. 2 and 2 cancel. What? 2x 4 बाट 3 घटेपछि भयो minus 1 upon x. र हाम्रो के भयो त? f into gx. f into gx how much?